उपस्थित सम्पूर्णलाई नमस्कार। म रोजी श्रेष्ठ, निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालय महिला तथा बालबालिका शाखाबाट। अब हाम्रो यस कार्यक्रम राष्ट्रिय गानबाट सुरुवात गर्ने कार्यक्रम रहेको छ र राष्ट्रिय गान बजाइदिन हुनको लागि श्री सुरज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानको लागि सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैलाई। निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा आयोजित यस किशोरी आधारभूत आत्मरक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु र अब यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नेपाल सेल्फ डिफेन्स समूहबाट आउनुभएका प्रमुख प्रशिक्षक श्री सञ्जु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नेपाल सेल्फ डिफेन्स सङ्घबाट आउनुभएका वरिष्ठ प्रशिक्षक श्री राधिका आयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नगर कार्यपालिका सदस्य श्री मिनमाया लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि सशस्त्र प्रहरीका डीएसपी श्री डम्बर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्स्पेक्टर श्री विपिन ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि इलाका प्रहरी कार्यालय निजगढका इन्स्पेक्टर श्री शङ्कर प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि निजगढ नगरपालिकामा रहेका माध्यमिक विद्यालयहरूका प्रधानाध्यापकज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू तथा व्यवस्थापक समितिका प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि यहाँ उपस्थित सञ्चारकर्मीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा उपस्थित नगर कार्यपालिकाको कार्यालय निजगढका कर्मचारीज्यूहरू, सहभागी किशोरीहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुनको लागि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका महिला विकास निरीक्षक श्री मेनका खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रेष्ठज्यूलाई। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिराख्नुभएका यस्तै निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिराख्नुभएका निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिराख्नुभएका निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अतिथि श्री सुमन कुमार कार्कीज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका नेपाल सेल्फ डिफेन्स सङ्घका प्रमुख प्रशिक्षक श्री सञ्जु महर्जज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका नेपाल सेल्फ डिफेन्स सङ्घका वरिष्ठ प्रशिक्षक श्री राधिका अयरज्यू, यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्णलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फबाट हार्दिक नमस्कार सहित आजको यस कार्यक्रममा स्वागत गर्दछु। सर्वप्रथम त आजको यस कार्यक्रम हामीले आयोजना गरेको कार्यक्रममा एकदम धेरै व्यस्त समयको बिचमा पनि हामीलाई समय दिनुभएकोमा नेपाल सेल्फ डिफेन्स सङ्घका प्रशिक्षकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लगभग हामीले 1.5 महिनाको निरन्तर फलोअपपछि उहाँहरूले हामीलाई समय निकालेर हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। हाम्रो यस किशोरी आधारभूत आत्मरक्षा तालिम 5 दिनसम्म सञ्चालन हुनेछ। आज 14 गतेदेखि 18 गतेसम्म यस कार्यक्रम सञ्चालन गर्नुको हाम्रो मुख्य उद्देश्य भनेको किशोरीहरूलाई कुनै पनि किसिमको हिंसा दुर्व्यवहार भएमा वा कुनै पनि किसिमको आक्रमण भएमा वा कुनै पनि आकस्मिक घटना आइपरेमा उनीहरूले त्यो विरुद्ध कसरी प्रतिकार गर्ने, त्यो प्रतिकारले आफूले कसरी त्यो प्रतिकार गरेर आफू कसरी सुरक्षित हुने भन्ने उपायहरू सिकाउने यो कार्यक्रमको हाम्रो प्रमुख उद्देश्य हो। त्यसपछि किशोरीहरूमाथि कसैले गरिरहेको व्यवहार त्यो व्यवहार दुर्व्यवहार हो या होइन भने छुट्याउने गुड टच र ब्याड टचको बारेमा पनि यस तालिममा सिकाउने यो तालिमको अर्को उद्देश्य हो। त्यसै गरी हाम्रो समाजमा परम्परादेखि नै के चलिआएको छ भने महिलाले अथवा छोरीले आफूलाई पुरुषको तुलनामा कमजोर सोच्ने एउटा परम्परागत मानसिकता छ। जस्तो कि हाम्रो समाजमा परिवारमा एउटा मेजर भूमिकामा पुरुष वर्ग हुनुहुन्छ भने महिलाहरू माइनर भूमिकामा हामी देख्न पाउँछौँ। जस्तो कि एउटा परिवारमा घरमुली पनि पुरुष नै हुन्छ, महिला घरमुली हामी कमै मात्रामा देख्न पाउँछौँ। यो पहिलेदेखि चलिआएको एउटा संस्कारबाट हाम्रो किशोरीहरू पनि त्यही मानसिकताबाट उहाँहरू हुर्किनु भएको छ। त्यो मानसिकतालाई हामी परिवर्तन गर्न चाहन्छौँ। किशोरीहरूले पनि हामी पनि पुरुष जत्तिकै सक्षम छौँ भन्ने एउटा उहाँहरूलाई एउटा मनोवैज्ञानिक रूपमा स्ट्रङ हुने ऊर्जा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। आशा छ यो कार्यक्रम एकदमै राम्रोसँग सञ्चालन हुनेछ। हाम्रो प्रशिक्षकज्यूहरूले हाम्रो किशोरी बहिनीहरूलाई एकदमै राम्रोसँग सिकाउनु हुनेछ र बहिनीहरूले पनि एकदमै धैर्यतापूर्वक एकदमै राम्रोसँग यो कार्यक्रमको लागि समय दिनुहुनेछ र सिक्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यस आधारभूत किशोरी आत्मरक्षा तालिममा यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो अनुरोधलाई स्वीकारेर उपस्थित हुने सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। र अब यसपछि हाम्रो यस कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि प्रमुख श्री सुरेश कुमार खनालज्यू, उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू र प्रमुख प्रशासकीय अधिकारी श्री सुमन कुमार कार्कीज्यूलाई संयुक्तमा कपनामा पानी हालेर वातावरण मैत्री यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो मन्तव्य कार्यक्रम रहेको छ र यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि नेपाल सेल्फ डिफेन्स सङ्घबाट आउनुभएका वरिष्ठ प्रशिक्षक श्री राधिका अयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो आजका घोषिताज्यू। अवसर दिनुभएकोमा मलाई आजका यस कार्यक्रमका अध्यक्ष नगर प्रमुख सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथि उपप्रमुख लीला देवी रानीछाने खनालज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, विशिष्ट अतिथि आजका विशिष्ट अतिथि सञ्जु महर्जन नेपाल सेल्फ डिफेन्स सङ्घका प्रमुख प्रशिक्षकज्यू, अतिथि वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, स्थानीय सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यू, निजगढ नगरपालिका कार्यरत कर्मचारीहरू लगायत यहाँ उपस्थित आज यस प्रशिक्षणमा पाल्न हुने विभिन्न स्कुलबाट पाल्न भएका प्रशिक्षार्थी भाइ बहिनी तथा म नेपाल सेल्फ डिफेन्सको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमन नमस्कार गर्न चाहन्छु। म सेल्फ डिफेन्सको बारेमा अलिकति तपाईहरुमा अलिकति जानकारी दिन चाहन्छु। नेपाल सेल्फ डिफेन्स सङ्घ भनेको हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा 2072 सालमा यो दर्ता गरेर हामीले चाहिँ आधिकारिक रूपमा यो कार्यक्रम हामीले चलाउँदै आइरहेका छौँ। यो आधिकारिक संस्था हो, यो राष्ट्रिय खेलकुद सङ्घमा चाहिँ यो आधिकारिक संस्था हो। यो विगत 5 वर्ष अगाडिदेखि चाहिँ हामीले चाहिँ यो दर्ता भयो, तर त्यो दर्ता हुनुभन्दा पनि हामी 10-12 वर्ष अगाडिदेखि चाहिँ यो अभियान चाहिँ हामी निरन्तर रूपमा हामी चलाउँदै आइरहेका छौँ। र यो सेल्फ डिफेन्सका प्रमुख हाम्रो चाहिँ अध्यक्ष चाहिँ डिबी राणापाल हुनुहुन्छ भने यसका प्रमुख प्रशिक्षक हाम्रो सञ्जु महर्जनज्यू हुनुहुन्छ। र सञ्जु महर्जनज्यूले चाहिँ यो सेल्फ डिफेन्सको धेरै ठाउँबाट उहाँले इन्टरनेसनल नेसनल अवार्डहरू धेरै लिइसक्नु भएको छ। र हामी चाहिँ इन्टरनेसनलसँग हामी रिलेटेड हो र हामी इन्टरनेसनल कोचहरू पनि हो। हामी चाहिँ इन्टरनेसनलमा पनि गएर हामी चाहिँ सेल्फ डिफेन्सको हामी ट्रेनिङ दिन्छौँ र हामी लाइसेन्स होल्डर पनि हो। हजुरहरूलाई यो प्रश्न पार्न चाहन्छु। र हामीले देशैभरि यो अभियान हामीले चालन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो अभियान हामीले चलाइसकेका छौँ। यसमा चाहिँ हामीले 50,000 भन्दा बढी बालबालिका तथा महिला वृद्धहरूलाई चाहिँ हामीले तालिम दिइसकेका छौँ। र यसमा धेरैभन्दा धेरै हामीले फोकस भनेको रिमोट एरियाको ठाउँलाई चाहिँ हामीले धेरै फोकस गरेको छौँ। हामीले धेरै जसो जुम्ला, हुम्ला, कालीकोट, पूर्व रुकुम, धेरै यस्तो ठाउँहरूमा हामीले चाहिँ फोकस चाहिँ यस्तो ठाउँलाई धेरै गरेको छौँ। किनभने हामीले चाहिँ हाम्रो सानो अभियानले केही देशमा अलिकति परिवर्तन हुन्छ भने किन नगर्ने त भनेर चाहिँ हाम्रो प्रमुख प्रशिक्षकज्यू हामीहरू मिलेर चाहिँ यो अभियान हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्दा गर्दा अहिले हामीहरूलाई विभिन्न सङ्घ संस्थाहरूले पनि हेल्प गर्दै आउनु भएको छ। हाम्रो प्रहरीबाट पनि हामीले चाहिँ यो प्रहरी साझेदारी कार्यक्रमहरू पनि हामी धेरै गर्दै आइरहेका छौँ। र अहिले हामीलाई धेरै ठाउँबाट साथ सहयोगहरू पाइएको छ। सुरुमा त हामीले एक्लै अहिलेसम्म धेरै गर्नु पर्यो, तर अहिले चाहिँ विभिन्न क्षेत्रहरूले पनि हामीलाई चिन्दै आउनुभयो। उहाँले गरेको अभियान त एकदमै राम्रो रहेछ, यो भनेको यो अभियान त आवश्यक रहेछ भन्ने कुराहरू सबैमा अहिले भइसकेपछि सेल्फ डिफेन्सको चाहिँ ज्ञान सबैमा हुनुपर्छ भने अहिले विभिन्न क्षेत्रबाट हामीहरूलाई अहिले माग आउँदैछ। जसरी आज हाम्रो यस निजगढ नगरपालिकाका प्रमुखज्यूहरूले हामीलाई चाहिँ यसको लाइक सम्झेर उहाँ चाहिँ विभिन्न उसबाट हामीलाई चाहिँ सर्च गरेर हाम्रो गरेको कार्यक्रमहरूलाई उहाँले चाहिँ हेरेर चाहिँ आज हामीले आज यो ठाउँमा चाहिँ तपाईँहरूमा आउनु पाउँदा एकदमै खुसीको कुरा छ। किनभने यसमा हामीले गर्व पनि गर्छौँ कि हामीले गरेको काम राम्रो रहेछ भनेर चाहिँ हामीले चाहिँ आफूले एउटा गर्व गर्ने ठाउँ पनि छ। र सेल्फ डिफेन्स भनेको चाहिँ के हो भने यो कुनै गेम होइन। गेम खेल्नको लागि तपाईँहरूले चाहिँ देशको नाम राख्नको लागि गेम खेलिन्छ भने गेमले देशमा तपाईँ परिचित हुनुहुन्छ, देशको नाम राख्नलाई खेलिन्छ भने सेल्फ डिफेन्स भनेको तपाईँको आफ्नो रक्षा आफैले गर्नलाई नै सेल्फ डिफेन्स हो। यसको लागि तपाईँहरूलाई धेरै समय चाहिँदैन। जसरी गेम खेल्नको लागि तपाईँले लामो समय चाहिन्छ, वर्षौँ लाग्नुपर्छ भने हजुरहरूलाई सेल्फ डिफेन्स सिक्नको लागि लामो समय चाहिँदैन। तपाईँहरूलाई त्यो
क्लास दिन्छौँ। थ्योरी क्लास दिइसकेपछि मात्रै हामीले चाहिँ टेक्निकली कुराहरू दिन्छौँ र तपाईँहरूले थ्योरी लिइसकेपछि अनि त्यसपछि टेक्निकल लिँदाखेरि तपाईँहरूलाई बल्ल ओ सेल्फ डिफेन्स भनेको यस्तो रहेछ। अहिलेसम्म त सेल्फ डिफेन्स भनेको त हामीलाई थाहा रहेछ, तर सेल्फ डिफेन्स कसरी कुन ठाउँमा अप्लाई गर्ने भन्ने कुरा थाहा हुँदैन। तपाईँहरूलाई सेल्फ डिफेन्स भनेपछि कुनै हात हतियार चाहिने होइन, तपाईँहरूमै भएको चिजले मात्रै कहाँनिर कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै सिकाउने हो हामीले सेल्फ डिफेन्स भनेको। सेल्फ डिफेन्स सिकिसकेपछि चाहिँ हामी चाहिँ के कन्फिडेन्ट हुन्छ भने विद्यार्थीहरूमा अहिले 2-3 दिनमा जुन ट्रेनिङमा आज फर्स्ट दिनको तपाईँहरूको फिडब्याक र तपाईँको 3-4 दिनपछिको फिडब्याकमा धेरै फरक आउँछ। हजुरहरू आज चाहिँ हामीसँग ट्रेनिङ लिँदाखेरि लजाएर अलिकति अप्ठ्यारो मानेर अलिकति ब्याग सरेर ट्रेनिङ लिनुहुन्छ भने 3-4 दिनपछिको ट्रेनिङमा तपाईँहरू आफैमा कन्फिडेन्ट भएर ओ सेल्फ डिफेन्स भनेको त यस्तो रहेछ। योभन्दा अगाडि हामीले कुनै यो सेल्फ डिफेन्स सिकेको थियौँ भने धेरै घटनाहरू यस्तो घटिरहेको छ हाम्रो समाजमा। त्यो घटना चाहिँ हामीले सेल्फ डिफेन्स सिकिसकेको भएर आज यो घटना घट्दैन र यो सेल्फ डिफेन्सको ज्ञान सबैमा हुन जरुरी छ भनेर हजुरहरूले भन्नुहुन्छ। यसमा चाहिँ सेल्फ डिफेन्स अहिले चाहिँ कस्तो छ भने हाम्रो समाजमा अझै पनि हामीलाई मानसिकता त्यही परेको छ कि हामी लेडिज भएको कारणले चाहिँ अलिकति घरबाट टाढा जाँदाखेरि पनि प्यारेन्ट्सहरूले चाहिँ बिलिभ गर्नुहुन्न, गाह्रो हुन्छ। समाज त्यस्तो छ, विश्वास हुँदैन। त्यो विश्वास कन्फिडेन्ट गर्नलाई सेल्फ डिफेन्स हुन आवश्यक छ। जबसम्म तपाईँ आफूले आफूलाई कन्फिडेन्ट ठान्नुहुन्न तबसम्म तपाईँले प्यारेन्ट्सहरूले पनि तपाईँलाई विश्वास गर्नुहुन्न। त्यसको लागि के हुनु पर्यो, पहिले त आफू कन्फिडेन्ट हुनु पर्यो नि, आफूले विश्वास दिलाउन सक्नु पर्यो। आफूले विश्वास दिलाउनको लागि चाहिँ आफू कन्फिडेन्ट हुन आवश्यक छ र यो सेल्फ डिफेन्सको जब तपाईँहरूले ट्रेनिङ पाउनुहुन्छ त्यसपछि तपाईँहरूको कन्फिडेन्ट बिल्ड हुन्छ। सेल्फ डिफेन्सको यसको मोटो नै हाम्रो चाहिँ आफूले आफ्नो रक्षा गर्नलाई नै सेल्फ डिफेन्स भनिन्छ। सेल्फ डिफेन्स सबैमा हुन आवश्यक छ। सेल्फ डिफेन्सको चाहिँ अब हाम्रो चाहिँ क्लास हुन्छ, त्यसबाट हजुरहरूले अहिले मैले धेरै कुरा बोल्नु भन्दा नि त्यसपछि हजुरले चाहिँ यसको फिडब्याक हजुरले आफै दिन सक्नुहुन्छ। र आजको यो अवसर दिनुभएकोमा आजका यस निर्गढ कार्यालयका प्रमुखज्यू लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट अझै पढ्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद श्री राधिका आयरज्यूलाई। र यसपछि यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि हिजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस आधारभूत किशोरी आत्मरक्षा तालिम कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यस नगरपालिकाका प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यू, यसै गरी हिजगढ नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यू, यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिको रूपमा आसीन प्रमुख प्रशिक्षक श्री सञ्जु महर्जनज्यू, वरिष्ठ प्रशिक्षक श्री राधिका आयरज्यू, यसै गरी यहाँ आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका निजगढ नगर कार्यपालिकाका सदस्यज्यूहरू, निजगढ स्थित विभिन्न सुरक्षा निकायका स्थानीय सुरक्षा निकायका प्रमुखज्यूहरू, यस कार्यालयका कर्मचारी साथीहरू, मित्रहरू र कार्यक्रममा उपस्थित निजगढ नगरपालिकाका विभिन्न माध्यमिक विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र मोस्ट इम्पोर्टेन्टली आजको यस कार्यक्रममा सहभागी भइराख्नुभएका पार्टिसिपेन्ट्स, विभिन्न विद्यालयका माध्यमिक विद्यालयका बहिनीहरू, किशोरी बहिनीहरू र अन्य सञ्चारकर्मी मित्रहरू, महानुभावहरू, तपाईँ हामी सबैलाई थाहा छँदैछ हाम्रो समाजको संरचना अझै पनि पुरुष प्रधान प्याट्रियार्कल पितृसत्तात्मक सामाजिक संरचनामा धेरै ठुलो चाहिँ परिवर्तन भइसकेको छैन। अहिले चाहिँ हाम्रो चाहिँ महिला विकास शाखाको प्रमुखले पनि भन्नुभयो घरको महत्त्वपूर्ण निर्णयहरू घरमुनि प्रायः पुरुषहरू नै हुन्छन् र हाम्रो समाजमा अझै पनि अशिक्षा पनि छ र शिक्षित व्यक्तिहरू पनि सबै कुरा जानेर यो गलत व्यवहार भन्ने थाहा हुँदाहुँदै पनि परिवर्तन भएका छैनन्, हुन सकेका छैनन्, हुन चाहँदैनन्। यावत कुराहरूले गर्दाखेरि
हाम्रो दिदीबहिनीहरूले, छोरीले, बुहारीहरूले, आमाहरूले, काकीहरूले घरमा हुँदाखेरि घरमा पनि हिंसा भोग्नुपर्ने अवस्था हुन्छ र चाहिँ बाटोमा आवाजात गर्दाखेरि कार्यालयमा, कार्यस्थलमा वा अन्य कुनै चाहिँ सङ्घ संस्थामा चाहिँ जहाँ उहाँहरू आबद्ध हुनुहुन्छ त्यहाँ पनि काम गर्दाखेरि मलाई लाग्छ कुनै न कुनै रूपमा कुनै किसिमको चाहिँ त्यहाँ लैङ्गिक भेदभाव वा जेन्डरमा आधारित चाहिँ दुर्व्यवहारहरू वा चाहिँ कुनै किसिमको यौन दुर्व्यवहार सहनुपर्ने, कुनै किसिमको भेदभाव जन्ने व्यवहार सहनुपर्ने कुनै न कुनै एउटा चाहिँ माइल्ड रूपमा होस् वा चाहिँ अलिक सिरियस रूपमा यस्तो समस्याहरू हाम्रो समाजमा बग्रेन्ती छ। कति कुराहरू प्रकाशमा आउँछ तर धेरै कुराहरू चाहिँ यत्तिकै चाहिँ अब चाहिँ सामाजिक प्रतिष्ठाको डरले विभिन्न कुराहरूले जो कुरा चाहिँ जसले चाहिँ जो भिक्टिम हुन्छ उसले चाहिँ त्यो कुरा चाहिँ बाहिर ल्याउन सक्ने अवस्था छैन। हाम्रो चाहिँ एउटा यो महिला सशक्तिकरणको एउटा चाहिँ महत्त्वपूर्ण पाटो के हो भने हाम्रो चाहिँ दिदीबहिनीहरूलाई, छोरीहरूलाई वा चाहिँ महिलाहरूलाई, हाम्रो समाजको महिलाहरूलाई आत्मविश्वास जगाउने कि कुनै पनि किसिमको दुर्व्यवहार भयो भने त्यसलाई कसरी सामना गर्ने, त्यसको प्रतिवाद कसरी गर्ने वा चाहिँ कहाँ गएर त्यसको चाहिँ कानुनी रूपमा उपचार कसरी खोज्ने वा त्यसलाई कसरी ट्याकल गर्ने, घटना घटिरहेको अवस्थामा कसरी त्यसलाई ट्याकल गर्ने एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रो चाहिँ कुनै चाहिँ यो चाहिँ यस्तो किसिमको तालिम भयो भने कन्फिडेन्स बढ्छ। कुनै घटना भयो भने म चाहिँ एक्लै पनि त्यसलाई प्रतिवाद गर्न सक्छु, त्यसलाई सामना गर्न सक्छु भन्ने हुन्छ। जति चाहिँ अब हाम्रो चाहिँ दिदीबहिनीहरू, छोरीहरू जति घरबाट बाहिर निक्लिन सक्नुभयो, भुलेर चाहिँ अनि विभिन्न पेसा व्यवसाय वा काम गर्न सक्नुभयो, आवत जावत गर्नु, त्यो कन्फिडेन्स भयो, एकदम सुरक्षाको भावना भयो भने मात्रै विकास हुन्छ। विकास भनेको एउटा लैङ्गिक प्रक्रिया हो। डेभलपमेन्ट इज अ जेन्डर प्रोसेस भनिन्छ र चाहिँ हाम्रो चाहिँ देशको आधा जनसङ्ख्यालाई भित्र राखेर विकास हुन सक्दैन। विकासको लागि चाहिँ महिलाको सशक्तिकरण एकदमै जरुरी छ। आजको यो कार्यक्रम सुरुमा कतिलाई कन्सेप्ट थाहा नहुन सक्ने चाहिँ वरिष्ठ प्रशिक्षकज्यूले भन्नु यो एकदमै राम्रो कार्यक्रम हो। यसले चाहिँ भोलि चाहिँ तपाईँले फिल्डमा जाँदाखेरि वा चाहिँ कक्षामा हुँदाखेरि वा चाहिँ बाहिर जाँदाखेरि कस्तो किसिमको व्यवहार दुर्व्यवहार हो र त्यस्तो दुर्व्यवहार भयो भने त्यसलाई कसरी सामना गर्ने, गुड टच भनेको के हो, ब्याड टच भनेको के हो, कुनै पुरुष मान्छेले अप्रोच गर्यो भने यो गलत किसिमको अप्रोच हो कि सही हो यसो छुट्याउन सक्ने र त्यसलाई चाहिँ सही रूपमा आफू सावधान पनि हुने र त्यसबाट जोगिने, यस्तो किसिमको यो चाहिँ यसले चाहिँ सचेतना जगाउँछ, आत्मविश्वास जगाउँछ, तपाईँको कन्फिडेन्स बढाउँछ, क्षमता बढाउँछ र जति तपाईँको क्षमता बढ्यो, जति तपाईँको आत्मविश्वास बढ्यो, भोलिको दिनमा तपाईँलाई विभिन्न रोजगारी पेसा करियरमा जानुपर्ने हुन्छ, त्यहाँ तपाईँहरू सफल हुनुहुन्छ, सुरक्षित रूपमा काम गर्न सक्नुहुन्छ। यो त आजको तालिम प्रशिक्षणको उद्देश्य पनि त्यही हो। तपाईँलाई चाहिँ बेसिक यो चाहिँ आत्मरक्षाको चाहिँ बेसिक टुल्सहरू, बेसिक टेक्निकहरू, कुनै किसिमको घटना भयो भने त्यसलाई कसरी चाहिँ फिजिकली ट्याकल गर्ने वा भर्बली पनि हुन्छ। चाहिँ कति कुरा चाहिँ मुखले चाहिँ अलिकति कडा बोल्यो भने पनि त्यो चाहिँ सामना हुने हुन्छ, त्यसलाई चाहिँ ट्याकल गर्नु छ। त्यस्तो किसिमको टेक्निकहरू चाहिँ प्रपर टेक्निकहरू के हुनसक्छ त्यो सिकाउने विद्यार्थी छात्राहरूलाई, विशेष गरी छात्राहरूलाई सिकाउने र चाहिँ मलाई विश्वास छ यो कार्यक्रम सफल पूर्ण रूपले जुन उद्देश्य राखेर यो कार्यक्रम गरिएको छ त्यो सफल हुनेछ र चाहिँ यो पार्टिसिपेन्ट्स बहिनीहरूको चाहिँ फिडब्याकमा आधारित भएर भोलिका दिनमा निजगढ नगरपालिका, नगर कार्यपालिकाको कार्यालयले यो कार्यक्रमलाई अझै यो चाहिँ उपयोगी देखियोमा र चाहिँ राम्रो चाहिँ प्रभावकारी हुँदै गयो भने यसलाई चाहिँ हामी विस्तार गर्न पनि सक्छौँ। भोलिका दिनमा पनि सामाजिक सचेतना बढाउनको लागि, महिलाहरूको सशक्तिकरण गर्नको लागि, सबै निजगढवासीहरूको आत्मविश्वास जगाउनको लागि, सबैको विकास गर्नको लागि निजगढ नगरपालिका, नगर कार्यपालिकाको कार्यालय पूर्ण रूपले तत्पर छ, समर्पित छ। यहाँहरू सँगसँगै स्थानीय सरकारको रूपमा सबै जनता, निजगढ नगरवासीहरू सँगसँगै निजगढ नगरपालिका, नगर कार्यपालिकाको कार्यालय सँगसँगै हिँड्छ, यहाँलाई साथ दिन्छ, यहाँहरूको सुख दुःखमा सदैव साथमा रहनेछ भन्ने भनाइ राख्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई निजगढ नगरपालिका, नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै, आभार दिँदै यहाँहरू सबैलाई मेरो तर्फबाट पूर्ण शुभकामना दिँदै आजको यस कार्यक्रमको यो चाहिँ 5 दिने कार्यक्रमको पूर्ण सफलताको शुभकामना समेत दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। हस्त नमस्ते। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। अब यस कार्यक्रममा
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उपस्थित हुनुभएका नगर कार्यपालिका सदस्य श्री जगत कुमारी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन यहाँ उपस्थित हुनुभएका नगर कार्यपालिका सदस्य श्री लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस आधारभूत किशोरी आत्मरक्षा तालिमका सभाध्यक्ष यसै निजगढ नगरपालिका प्रमुख सुरेश कुमार खनालज्यू, त्यसै गरेर विशिष्ट अतिथि निजगढ नगरपालिका प्रशासकीय प्रमुख सुमन कुमार कार्कीज्यू, त्यसै गरेर सेल्फ डिफेन्सबाट पाल्नुभएका वरिष्ठ प्रशिक्षक मन्जु महर्जनज्यू, सन्जु महर्जनज्यू, त्यसै गरेर राधिका, कस्तो अप्ठ्यारो छ भएको राधिका मिस लगायत यसै निजगढ नगरका सुरक्षाकर्मी, सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, त्यसै गरेर कार्यपालिका सदस्यज्यूहरू, निजगढ नगरपालिकाका शाखा प्रमुखज्यूहरू, त्यसै गरेर विद्यालयबाट पाल्नुभएका व्यवस्थापन समितिका अध्यक्ष तथा विद्यालयका तथा शिक्षकज्यूहरू, त्यसै गरेर यहाँ उपस्थित कार्यक्रममा सहभागी हुनुभएका प्रशिक्षार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट म अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला त यो कार्यक्रम सञ्चालन गर्नको लागि महिला विकास शाखा र हाम्रो नगरपालिकाले पहल गरेर यो आयोजना गरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि गत वर्ष हामीले कार्यक्रम राख्यौँ, यो कार्यक्रम मलाई विशेष गरेर एकदम मन परेको कार्यक्रम र यो हाम्रो यहाँका निजगढका युवा किशोरीहरूलाई चाहिँ अति आवश्यक कार्यक्रम हो। यो कार्यक्रम गरिसकेपछि मन नपर्ने कसैलाई पनि हुँदैन, यो आवश्यकता छ। यसले महिलाहरूको मनोबल बढाउने, आफूलाई सुरक्षित बनाउने, हामी पनि कमजोर छैनौँ है भनेर एउटा आत्मविश्वास जगाउने काम यस तालिमले गर्छ। जस्तो एउटा महिला एक्लै हिँडिरहँदाखेरि हामीलाई एउटा परापूर्व कालदेखि नै महिला कमजोर हुन्छ भन्ने एउटा मानसिकता मात्रै हो हाम्रो, र एक्लै हिँडिरह्यो भने एकजना मात्रै महिला छ भनेर आक्रमण गर्ने कुराहरू त्यस्तो भइरहँदाखेरि एक्लै भए पनि म आफ्नो सुरक्षा गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ यस तालिमले जगाउँछ। जस्तो कहिलेकाहीँ के हुन्छ भने म पनि छोरी मेरो बिहे भएर आइसकेपछि घर आउने बेला मेरो बुवाले मेरो भाइ साथी पठाउनुहुन्थ्यो क्या। अब यो कस्तो हुन्छ भने त्यो छोरा मान्छे चाहिँ एकदम बलियो हुन्छ, छोरा मान्छे सुरक्षित हुन्छ भन्ने त्यो पहिलादेखिको मानसिकता छ। अब दिदीलाई भाइ साथी हुन्छ र दिदीले नै भाइको संरक्षण गर्ने हो, यसरी चाहिँ हाम्रो मानसिकता तयार भएको छ। त्यसले गर्दाखेरि यो मलाई एकदम यो तालिम गर्ने इच्छा, त्यसपछि पोहोर पनि गत वर्ष यो कार्यक्रम हामीले कार्यक्रमै राखेर ल्याएका छौँ। तर के हुन्छ भने जनप्रतिनिधिले चाहँदै पनि कार्यक्रम बजेट विनियोजन गर्नु मात्रै ठुलो कुरो होइन रहेछ, त्यसलाई कार्यान्वयन गर्ने कुराहरू ठुलो कुरो हो। र हाम्रो प्रमुख प्रशासकीय जुन सुमन सर आइसकेपछि पनि त्यो कार्यक्रमहरूलाई चाहिँ हेरेर आवश्यक कार्यक्रमहरूलाई प्राथमिकता दिँदै सहजीकरण गरिदिएर एक्टिभ बनाएर त्यो कार्यक्रमहरू अहिले कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गत वर्ष छुट्याइएको बजेट पनि कार्यान्वयन हुन सकेको थिएन र त्यसै गरेर जस्तो यो किशोरीको संरक्षण गर्ने कुराहरूमा हुन त उहाँहरूले अहिले धेरै कुराहरू सिकाउनुहुन्छ। एउटा थ्योरिकल सँगसँगै प्र्याक्टिकल पनि उहाँहरूले सिकाउनुहुन्छ र योभन्दा अगाडि पनि मैले निजगढमा एकचोटि सञ्चालन भइसकेको छ यो तालिम। खेलकुद परिषद
जिल्लाले कि कसले आयोजना गर्नुभएको छ, राष्ट्रिय खेल परिषदले आयोजना गरेको छ र यो अहिले खेलाइसकेपछि निजगढ नगरपालिकाको झन् ठुलो दायित्व रहन्थ्यो यो सञ्चालन गर्नेमा। त्यसले गर्दा यो खेल खेलिसकेपछि हाम्रो जतिले सिक्नु भएको छ बहिनीहरूले, उहाँहरूले चाहिँ अरू साथीहरूलाई पनि त्यो सिकाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। जस्तो हामीले अहिले प्रशिक्षक ल्याएर प्रशिक्षण गरायौँ, अहिले अगाडि बसिरहनु भएको छ, त्यस्तै गरी हाम्रो बहिनीहरू पनि प्रशिक्षक बनेर उत्पादन हुनुपर्छ र अनेक पालिकाहरूमा अन्तर गएर पनि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र अहिले यो सुरुको तालिम भए पनि तपाईँहरूलाई आवश्यकता महसुस भयो भने फेरि पनि नगरपालिकाले थप प्रशिक्षण गराएर तपाईँहरूलाई प्रशिक्षकको रूपमा तयार गराउनको लागि जनप्रतिनिधिहरू तयार छौँ। र तपाईँहरूले जति सिक्नु भएको छ, सिकेका कुरालाई चाहिँ सिकुन्जेल मात्रै रमाइलो होइन कि त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ र हामी पनि पुरुष सरह बलियो हुन्छौँ, हामी पनि सुरक्षित छौँ, बलले होइन बुद्धिले पनि संरक्षित हुनुपर्छ भन्ने कुराहरू यस तालिमले सिकाउँछ। यसमा बलभन्दा पनि बढी बुद्धि प्रयोग गरिएको हुन्छ र भन्दै यो 5 दिनसम्मको कार्यक्रम यहाँहरूले राम्रोसँग समय दिनु होला। हुन त यहाँको पढाइ पनि छुट्छ होला, अब कसरी व्यवस्थापन गर्नुहुन्छ। सँगसँगै यसलाई केही समय दिएर हामीले गर्न सक्यौँ भने पढाइलाई पनि सँगसँगै गर्दै यसलाई टाइम मिलाएर आफ्नो टाइम अनुकूल बनाएर प्रशिक्षकज्यूहरूसँग समयहरू मिलाएर त्यसरी गर्नुहुन पनि मैले अनुरोध गरेँ। पढाइ छ भनेर फेरि एक दिन सहभागी भएर भोलि नआउने यस्तो गऱ्यौँ भने हामीले सबै सिक्न सक्दैनौँ। तपाईँहरूलाई परेका अप्ठ्यारा कुराहरू यहाँ राख्दै उहाँहरूसँग समन्वय गर्दै यस कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको ठुलो भूमिका छ र यसलाई सफल बनाएर उपलब्धिमूलक बनाउनुहुन्छ भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद उपप्रमुखज्यू। र यसपछि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यस कार्यक्रममा आफ्नो मन्तव्यसहित यस कार्यक्रमको उद्घाटन सत्रको समापन गरिदिन हुनको लागि यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार महाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आधारभूत किशोरी आत्मरक्षा प्रशिक्षण कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछाने खनालज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, यसै गरी आजको यस प्रशिक्षण दिन आउनुभएका वरिष्ठ प्रशिक्षक सन्जु महर्जनज्यू, त्यसै गरी प्रशिक्षक राधिका हेरेज्यू र यस कार्यक्रममा पाल्नुहुने अतिथि निजगढ नगरपालिका अन्तर्गतका विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निजगढ नगरपालिकाका अधिकृत सरहरू र कर्मचारीहरू र यस कार्यक्रममा पाल्नुहुने पत्रकार साथीहरू, सुरक्षा अङ्गका विभिन्न जवानहरू र आज विशेष गरी यो 5 दिने तालिम प्रशिक्षण दिन आउनुभएका निजगढका मावि तहका सम्पूर्ण बहिनीहरू र अन्य साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन सहित नमस्कार टक्राउँछु। स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त निजगढ नगरपालिकाको 2078-79 वार्षिक बजेटमा किशोरी प्रतिरक्षा तालिमको बजेट विनियोजन गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाद्वारा जुन आयोजना
गरिने कार्यहरू भएको छ। यसको लागि म विशेष गरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका सम्पूर्ण कर्मचारी लगायत हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धन्यवाद दिन चाहन्छु, जुन निजगढका मावि तहका किशोरी बहिनीहरूलाई यो तालिम कार्यक्रममा आबद्ध गराउने कार्य सञ्चालन गर्नुभएकोमा मलाई लाग्छ हामीले निजगढको मावि तहमा सामुदायिक विद्यालय अन्तर्गत 7वटा माध्यमिक विद्यालयहरू छन्। त्यसैगरी संस्थागत विद्यालय तर्फमा 3टा मावि भनिसकेपछि 4 जनाको दरले 10/40 जना त हाम्रो किशोरी बहिनीहरू यहाँ देखिनु पर्ने हो। मैले किशोरी बहिनीहरूको सङ्ख्या चाहिँ कम देखिरहेको छु। यो के हो सर, अलिक बुझ्ने काम चाहिँ आइसक्नु भएको छ। सम्पूर्ण यहाँ खाली देखेँ, मैले मान्छे त्यति देखेको त्यो भन्नु। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण यो कार्यक्रम हो किशोरी बहिनीहरूको लागि, जुन तपाईँहरू विभिन्न हिंसाको चपेटामा परिरहनु भएको पनि छ। त्यसका समाधान स्कुल तहमा प्रदेखि लिएर टिचरहरूले पनि गरेका होलान्, जनप्रतिनिधिहरूले पनि गरेका होलान्, सामाजिक व्यक्तित्वहरूले पनि गरेका होलान्। तर के त भन्दा त्यहाँ समाधानको उपाय भनेको चिज चाहिँ न्यायिक भन्दा पनि व्यवहारिक रूपले गर्ने एउटा परिपाटी जुन हिजोको रूढिवादी परिपाटी छ। र त्यो सँगसँगै एउटा किशोरी भनौँ महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई किशोरी अवस्थाबाट तपाईँहरू बुझी जाँदा महिलामा परिणत हुन्छ भोलि। र अहिले एउटा किशोरी अवस्थाको पनि आत्मरक्षाको यो परीक्षण लिनु सँगसँगै हो भने भोलिको दिनमा तपाईँ महिला भएर एउटा भोलि गएर चाहिँ मतलब तपाईँ एउटा अभिभावकत्व निर्वाह गर्दै गर्दाखेरि पनि तपाईँहरूलाई त्यो अति नै आवश्यक पर्छ। र यो तपाईँहरूको भोलि हुने बालबालिकाको लागि, भोलिको पिँढीको लागि पनि यो अति आवश्यक छ भन्ने मैले महसुस गरेको छु। र सँगसँगै यसमा थ्योरिकल पनि छ, प्र्याक्टिकल पनि छ, र फिजिकल पनि छ, र न्यायिक पनि छ। फेरि न्यायिक वैचारिक तपाईँहरूले सिकाउने कुराहरू, तपाईँहरूलाई कानुनी तहबाट पनि आत्मरक्षा गर्ने कुराहरू यसमा सिकाइन्छ। फिजिकल भनेको कुरो अब तपाईँहरूलाई जुन मतलब सुरक्षा गर्ने कुरोहरू पनि सिकाइन्छ। प्र्याक्टिकल गरेर पनि त्यसमा देखाइने कामहरू हुन्छ। थ्योरिकल भनेको वैचारिक हिसाबले पनि तपाईँहरूलाई चाहिँ मतलब लगेर सिकाउने, यो 4-5वटा आइटमबाट तपाईँहरूलाई सिकाउने यो कार्यक्रम भएको हुनाले भोलिको दिनमा यो अति नै फलदायी, अति नै तपाईँहरूको लागि अति नै फलदायी हुने र तपाईँहरू मार्फतबाट भोलि गएर अन्य मतलब चाहिँ किशोरी बहिनीहरूको लागि पनि तपाईँहरू भोलि चाहिँ प्रशिक्षण अघि नै भनिसक्नुभयो उमेरजीले, भोलि यो चाहिँ मतलब ट्रेनिङ प्राप्त गरिसकेपछि तपाईँ पनि कम्तीमा प्रशिक्षकको रूपमा भूमिका खेलिदियो भने समाज नै एउटा परिवर्तन, मतलब महिलाहरू किशोरी दिदीबहिनीहरूलाई परिवर्तन गर्नको लागि अथवा आत्मरक्षा, म पनि एउटा चाहिँ मतलब चाहिँ आफ्नो आत्मरक्षा आफैले गर्न सक्छु भन्ने बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यही महत्त्वपूर्ण भूमिकाकै लागि निजगढ नगरपालिकाले यो लगानी गरेको हो। यो लगानीलाई खेर जान नदिनुहोस्। यो लगानीलाई तपाईँहरूले, नगरपालिकाले जुन किसिमको लगानी गरेको छ, यो लगानीलाई सदुपयोग गर्ने काम तपाईँहरूको अब काममा आउँछ। जुन प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई परीक्षण दिनुहुन्छ, जति दिन तपाईँहरू स्कुल छुटाएर होस् अथवा जे गरेर होस्, प्रहरीलाई भन्नुपर्छ कि अथवा टिचरहरूलाई भन्नु तपाईँहरूले लिने तालिम, यो 5 दिनको तालिम छ, यसलाई चाहिँ मतलब लिने काम गर्नुहोस्। र अर्को कुरो तपाईँहरूलाई म एउटा जानकारी गराउँ, तपाईँहरू आज पनि घरबाट अलिकति कुराहरू उमेरजीले भन्नुभयो, घरबाट तपाईँहरू सामाजिक क्षेत्रमा जान हिचकिचाउँदै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा जान हिचकिचाउँदै हुनुहुन्छ, कुनै व्यावसायिक क्षेत्रमा जान हिचकिचाउँदै हुनुहुन्छ। र सँगसँगै म चाहिँ घरबाट पढ्न अझ यतिसम्म छ कि यहाँ पढाइ नहुने कुरो वीरगञ्ज, काठमाडौँ अथवा चाहिँ देशको कुनै कुना काप्चामा पढ्न जान्छु भन्दा पनि चाहिँ पारिवारिक सञ्जालबाट तपाईँहरूले त्यो ठाउँमा नपठाइरहेको, किनभने अनुविश्वासको कारणले गर्दा तपाईँहरूसँग आफ्नो आत्मरक्षा गर्ने शक्ति छैन भन्ने उद्देश्यले जुन घर परिवारबाट हेरिने कामहरू भएको छ, त्यसलाई चिर्नको लागि र तपाईँहरूलाई सहज बनाउन पनि यो पनि एउटा चाहिँ महत्त्वपूर्ण यो चाहिँ मतलब यो परिषदले चाहिँ तपाईँहरूलाई दिन्छ। भोलि सामाजिक क्षेत्रमा जान, आर्थिक क्षेत्र, व्यावसायिक रूपले जान, अथवा चाहिँ मतलब राजनीतिक क्षेत्रमा जान, अथवा तपाईँ कुनै पनि मतलब चाहिँ एउटा पुरुष सरैको मतलब चाहिँ म
म चाहिँ महिला चाहिँ मतलब चाहिँ यो ठाउँमा पुग्न सक्छु भन्ने उद्देश्य साथ बोक्न तपाईँहरूको आत्मबल बढाउनको लागि पनि यो आजको यो कार्यक्रम, यो जुन 5 दिने यो परीक्षण कार्यक्रमले तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले यसलाई मैले अघि नै पनि भने निजगढ नगरपालिकाले जुन लगानी गरेको छ यो लगानीको प्रतिफल तपाईँहरूले दिन तयार हुनुहोस् र यो 5 दिनको ट्रेनिङ पछाडि अघि नै पनि यहाँ चाहिँ मतलब चाहिँ प्रमुख प्रशासकज्यूले पनि भन्नुभयो चाहिँ मतलब चाहिँ हाम्रो के अरे प्रशिक्षकज्यूले पनि भन्नुभएको छ, उमेरज्यूले पनि भन्नुभएको छ। हामी निजगढ नगरपालिका तपाईँहरूको भविष्यको लागि, तपाईँहरूको चाहिँ मतलब रक्षाको लागि, तपाईँहरूलाई सही ट्र्याकमा लिएर जानको लागि हामी जहिले पनि तत्पर छौँ र यो कार्यक्रमको अझ यसका विकल्पहरू अरू पनि छन्। मैले अघि वरिष्ठ मतलब चाहिँ प्रशिक्षकज्यूसँग सन्जु महर्जनज्यूसँग कुरा गरेँ चाहिँ एक दुईवटा यो कार्यक्रम पनि तपाईँहरूले गर्दा राम्रो हुन्छ भन्ने कुरा उहाँले सुझाव दिनुभयो। त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन्छु। यो कार्यक्रमलाई फलदायीमा लैजानुहोस्। 18 गतेको दिन जुन समापन कार्यक्रम हुन्छ त्यो दिन हामी फेरि पनि आउँछौँ र तपाईँहरूले गरेका यो 5 दिनको भित्रमा चाहिँ मतलब तपाईँहरूले खेलेका भूमिकाहरू, तपाईँहरूले लिएका चाहिँ मतलब चाहिँ ज्ञानहरू, तपाईँहरूले लिएका चाहे मतलब चाहिँ फिजिकल कुरा गरौँ, चाहे प्र्याक्टिकल कुरा गरौँ, चाहे मतलब नीतिगत कुराहरू गरौँ, चाहे वैचारिक कुराहरू, जुनसुकै तपाईँहरूले लिएका कुराहरूलाई चाहिँ सिकेका चाहिँ कुराहरूलाई चाहिँ हाम्रो अगाडि हामीले पनि हेर्न पाऊँ र हामी पनि एउटा चाहिँ गौरव गर्न पाऊँ। आजको यो कार्यक्रमले, यो 5 दिने परीक्षण कार्यक्रमले तपाईँहरूको भोलिको दिनमा चाहिँ भविष्य भनौँ अथवा चाहिँ तपाईँहरूको आत्मरक्षा गर्ने शक्ति चाहिँ मतलब चाहिँ वृद्धि गरेको अथवा तपाईँहरूलाई चाहिँ तगडा बनाएको भन्ने कुराहरू हामीले हेर्न पाऊँ भन्ने शुभकामना दिँदै म प्रशिक्षकज्यूहरूलाई पनि म विशेष गरी धन्यवाद दिन्छु। निजगढ नगरपालिकामा आएर एउटा निजगढको माया भनौँ, एउटा चाहिँ आउनुभयो, एउटा व्यावसायिक रूपले होला अथवा उहाँहरूको संस्थागत रूपले होला, तैपनि एउटा चाहिँ मतलब निजगढ नगरपालिकाले केन्द्रबिन्दु बनाएर जुन मतलब उहाँहरू एउटा सेवामा आउनुभएको छ, उहाँहरूलाई पनि निजगढ नगरपालिकाको तर्फबाट, कार्यपालिका र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिँदै र अझ सशक्त रूपले चाहिँ मतलब हाम्रो किशोरी बहिनीहरूलाई चाहिँ परिश्रम दिनको लागि पनि म सुझाव दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार। र सँगसँगै यो उद्घाटन सत्र यी समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार। सम्पूर्णलाई धन्यवाद र हामीलाई, हाम्रो शाखालाई यस कार्यक्रम सञ्चालन गर्नको लागि हौसला दिनुहुने निजगढ नगर प्रमुख, उपप्रमुखज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीलाई मार्गदर्शन गर्नुहुने प्रमुख प्रशासक अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई विशेष धन्यवाद दिँदै अब हामी ब्रेकफास्ट खाएपछि प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउँछौँ भन्दै म रोजी श्रेष्ठ यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। आफ्नो लाइन अगाडि 4 लाइन आफ्नो लाइन हेर्नुस् त, ठीक छ? के भन्न चाहन्छु भने तपाईँले मफलरहरू सबै साइड राखिदिनुहोस् है। तपाईँहरू आफ्नो मफलर क्याप साइडमा राखेर मात्रै लाइनमा बस्नुहोस्। मफलर चुइगम खानमा छ, चुइगम बाहिर, कपाल अगाडि आएको छ भने कपाललाई ध्यान नदिनुहोस्, कपाल एकचोटि बाट्नुहोस् है। कपाल मिलाइराख्नु टाइममा चाहिँ हामीले अरू कुराहरू सिक्नुपर्छ। अनि भोलिदेखि चप्पल नलाउने, चप्पलमा चिप्लिन्छ, जुत्ता लाउने, जुत्ता छैन भने खाली खुट्टामा ट्रेनिङ गर्ने है। अनि नङ, हामीले नङ चाहिँ अब हामी सिक्दाखेरि मेरो पनि नङ छ, म पनि काट्छु, तपाईँहरू पनि नङ काट्नुपर्छ। अनि समय परिस्थिति अरू बेलामा कसैले चाहिँ हिंसा गरिरहेछ, मेरो हातमा नङ छ, म चाहिँ नङ काटेर आउँछु होइन, त्यहाँ चाहिँ फेरि यो नङको एकदम सदुपयोग हुन्छ। यो नङ है हामीसँग भएकै शरीरमै भएको कुरालाई नै हतियारको रूपमा हामीले चाहिँ के गर्छौँ, प्रयोग गर्छौँ। यो टाउको पनि हाम्रो के हो, आँखा तर्नु पनि के हो, बोली के हो, यो के हो, दाँत के हो, यो मेन इम्पोर्टेन्ट हुन्छ आजको। अनि यो खुट्टा हेर्नु त, बिना हात हतियार नै हामी के गर्दो रहेछौँ, डिफेन्स सिक्दो रहेछौँ हो। अब थाहा भयो नि हतियार हो भनेर।
अस्ति थाहा थियो हतियार हो कि होइन है। अब यसमा म म्यामहरूलाई युज गर्नु कि सरहरूले मलाई एकछिन हेल्प गरिदिनुहुन्छ? हामीलाई एउटा गर्व चाहिँ हामी नेपाल प्रहरीसँग पनि नेपाल प्रहरीलाई ट्रेनिङ दिएर हिँडिरहेछौँ। उहाँहरूको चाहिँ धेरै सिक्ने भनेको जुडो हो। हामी धेरै त्यो ठाउँबाट चाहिँ अन द स्पोट कसरी रन गरेर चाहिँ सुरक्षित ठाउँ प्रहरीहरूलाई भन्ने आफन्तहरूबाट चाहिँ हामीले हेल्प लिने भन्ने हुन्छ भने हाम्रो जस्तो उहाँले सिक्नु भएको चाहिँ म्याक्सिमम चोरहरू अब त्यहाँ धेरै ठुलो ठुलो कुराहरू घटनामा चाहिँ लक कसरी गरिराख्ने, त्यो मान्छेलाई चाहिँ त्यो ठाउँबाट भाग्न कसरी नदिने, त्यो ठाउँबाट चाहिँ अर्को फोर्सलाई कसरी तयार बोलाउने भन्ने चाहिँ त्यो सिक्नुभयो। उहाँलाई सोद्धा पनि हुन्छ त्यही हो होइन? किनभने अनि अब हामीले दिने ट्रेनिङ चाहिँ के हो, त्यो लक कसैले चाहिँ हामीलाई लक गरेर त्यो लकलाई कसरी फुत्काउने होइन। त्यो ठाउँबाट अब हेर्नुहोस् है, तपाईँलाई रनिङ चाहिन्छ भनेको किनभने अब कुनै हिंसा भयो त्यो ठाउँमा अन द स्पोट चाहिँ हामी रन गर्नु पर्यो। रनिङ कति इम्पोर्टेन्ट रहेछ हेर्नु त। रनिङ साँच्चैको ट्रेनिङ गर्नुभयो भने मेडल पनि जित्ने, देशको नाम पनि राख्ने, आफू पनि स्वस्थ रहने हो कि होइन। एक अब ब्याडमिन्टन, अब उहाँले चाहिँ यसरी हिर्काउन लाउनु भयो अरे है। मैले एउटा खेलको पनि उदाहरण दिँदै अगाडि आएर छु, म खेलको पनि भएको हुनाले जस्तो मलाई यहाँ हिर्काउन खोज्नु त यो हातले या यो होइन। अब हामीले ब्याडमिन्टन हेर्नु त हान्छौँ कि हान्दैनौँ होइन। अब कसरी लिने, ब्याडमिन्टन खेल्दा पनि भयो खेल होइन। अब स्विमिङ, अब यहाँ त धेरै कुराहरू हुन्छ, स्विमिङ खेल्दा पनि भयो, जुडो खेल्दा पनि भयो। भनेपछि खेल यति इम्पोर्टेन्ट छ लाइफमा। स्वस्थ रहनुको लागि हामीले देशको लागि पनि खेल्न सक्छौँ, समाजमा एउटा डिसिप्लिनको लागि पनि खेल खेल्न सक्छौँ कि सक्दैनौँ होइन। अब अघि अब डिफेन्स, अब हतियार के हो त भनेर भन्दाखेरि अब उहाँले मलाई टच गर्न आउनुभयो होइन, यसरी मलाई छुनु भयो भने यसरी यसरी हामीले यो गऱ्यो भने अब मेरो त दाँत छ नि, दाँत छ नि, हामीले के गर्न सक्छौँ, यहीँ टोक्न सक्छौँ नि, टोक्न सक्दैनौँ। यो पनि एउटा हतियार भयो। अब टाउको उहाँले समाउनु भयो, अब यसमा गर्दाखेरि हामीले यहाँ यसरी के गर्न सक्यो, त्यो पनि हतियार भयो। अब अर्को हतियार त उहाँ भाग्नुपर्छ फेरि। अब यो छ, हामीले यो पनि भएन, हजुर पर्दैन कि हामीले हालेको छैन है। तर उहाँहरूको कन्सेप्टमा के भयो, अघि नै हामीले एउटा उदाहरण फर्स्टको दिएको थियो नि, बाबु त रुनु हुँदैन, छोरी त चुप लाएर बस, यस्तै हो होइन। अहिले उहाँलाई के भयो, मलाई नहाल्नु है, मैले हानेकै छैन नि त, त्यो ज्ञान हो कि अहिले। अब मैले यो गऱ्यो भने चाहिँ हान्छ भन्ने उहाँलाई त्यो भइसक्यो हो कि हुन्छ। अनि त्यो भयो है, त्यसको लागि अब हामी वार्मअप गर्छौँ। अनि वार्मअप गर्छौँ। पहिला सुरु मेन्टली स्ट्रङ बनाउनको लागि हाम्रो क्लास थियो 18 गते मात्रै हुने भयो। त्यो चाहिँ हामीले त्योभन्दा छिटो चाहिँ फिजिकल्ली फिट हुनको लागि पहिला सुरु स्वस्थ त रहनु पर्यो नि। तपाईँहरूलाई पढ्नु अगाडि पनि पुरा यो पिटी क्लासहरू हुन्छ होइन, किनभने यो हाम्रो भएको नसाहरूलाई चाहिँ एकदम फ्रेस, यो ब्लड सर्कुलरको लागि चाहिँ ताजा बनाउनको लागि चाहिँ के गर्छ, यो शरीरमा वार्मअप चाहिन्छ है हामीलाई, हो कि होइन। त्यसको लागि हामी वार्मअप गराउँदैछौँ। मैले उहाँलाई ह्यान्ड ओभर गरौँ। थ्याङ्क यू, धन्यवाद हाम्रा नेपाल सेल्फ डिफेन्सका प्रमुख प्रशिक्षक सञ्जय महर्जनज्यूलाई। हजुरहरूलाई म मेरो परिचय त हजुरहरूलाई अघि नै दिइसक्नु भएको छ। म राधिका ऐर हमाल, म चाहिँ राष्ट्रिय खेलकुद परिषदको कराटे प्रशिक्षक पनि हो। म राष्ट्रिय खेलकुद परिषदमा म चाहिँ हाल कराटे प्रशिक्षक पनि हो म, र सेल्फ डिफेन्सको चाहिँ म वरिष्ठ प्रशिक्षक। हजुरहरूलाई हाम्रो स्वास्थ्य नै धन हो। जबसम्म तपाईँ स्वस्थ हुनुहुन्न तबसम्म तपाईँहरू लाइफमा अगाडि कुनै काम गर्न सक्नुहुन्न। त्यसको लागि हामी के हुनु आवश्यक रहेछ त, स्वस्थ रहनु आवश्यक रहेछ। स्वस्थ रहनुको लागि के गर्नुपर्ने रहेछ, एक्सर्साइज गर्नुपर्ने छ, गेमहरू खेल्नुपर्ने रहेछ। गेम खेलेको खेलाडी र नखेलेको खेलाडीमा हाम्रो आकाश पातालको फरक हुन्छ। तसर्थ हामी के भन्न चाहन्छौँ भने तपाईँहरू
खेल खेल्नुहोस्, कराते खेल्नुहोस्, बक्सिङ खेल्नुहोस्, ताइक्वान्डो खेल्नुहोस्, स्विमिङ खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, जुनसुकै गेम खेल्नुहोस्, तर कुनै न कुनै गेम चाहिँ खेल्नुहोस् भन्नको कारण चाहिँ के हो भने तपाईहरु स्वस्थ रहनुहोस्। स्वस्थ रहनको लागि खेल आवश्यक छ है। र जबसम्म तपाईँ स्वस्थ हुनुहुन्न, हेल्दी हुनुहुन्न भने तपाईँ पढ्न पनि सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, के पनि सक्नुहुन्न। त्यसको लागि मोस्ट इम्पोर्टेन्ट के रहेछ? हेल्थ रहेछ। हेल्दी हुनलाई के गर्नुपर्ने छ? हामी एक्सर्साइज गर्नुपर्दैछ है। अब म हजुरहरूलाई एक्सर्साइज गराउँछु। एक्सर्साइज गराउँदा गराउँदै त्यो एक्सर्साइजमा म के हजुरहरूलाई त्यो टिप्स हामीले अहिले सेल्फ डिफेन्समा लागु हुने टिप्सलाई पनि म त्यसमा इन्क्लुड गराउँछु। र म हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो लाइफमा डिसिप्लिन पनि के हो? इम्पोर्टेन्ट हो है। हजुरहरूले डिसिप्लिनमा रहेर हाम्रो यो सिकाइलाई राम्ररी सिकिदिनु भयो भने त्यसको औचित्य राम्रो हुन्छ र त्यसको फिडब्याक राम्रो हुन्छ भन्ने म आशाका साथ हजुरहरूलाई म अब हल्का एक्सर्साइज गराउँछु। एक्सर्साइज सिकिसकेपछि बल्ल हामी चाहिँ तपाईहरुलाई चाहिँ सेल्फ डिफेन्सको टेक्निकहरु सिकाउँछौँ र हजुरहरूलाई चाहिँ हाम्रो थ्योरी क्लास हाम्रो भगवती अधिकारीज्यू आउनुहुन्छ। उहाँ चाहिँ 17 गते या 18 गते आउन मात्रै सक्नुहुन्छ। त्यसपछि हजुरको थ्योरी क्लास उहाँले दिनुहुन्छ र अरु हामी चाहिँ टेक्निकल ट्रेनिङहरु चाहिँ तपाईहरुलाई हामी यो 3-4 दिनको अवधिमा हामी दिन्छौँ। र त्यसमा तपाईहरुलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यो समयको तपाईहरुले भरपूर सदुपयोग गरिदिनु होला भन्दै म तपाईहरुमा अनुरोध गर्दै म मेरो यो सेसनलाई अगाडि बढाउन चाहन्छु। अब यहाँ म्युजिक बज्छ, त्यसमा चाहिँ हामी हल्का एक्सर्साइज गर्छौँ र त्यसपछि हामी चाहिँ तपाईहरुलाई टेक्निकली कुराहरु सिकाउँछौँ। हस्, धन्यवाद। You need to listen.
तल अघि तपाईँहरूले लगेको भए यो हात तल लगायो भने खोल्न सकिन्छ अब माथि हाम्रो जति जति हामी डाउन जान्छ हाम्रो पावर के हुन्छ पावरलेस हुन्छ है जति हामी सम्म होस् माथि उता पावर बढ्छ यो कुरा ध्यान दिनुपर्छ है हामीले जहिले पनि पावर यसरी के छ हालखबर भन्यो होइन अब तपाईँको त कसो नि एकदम मलाई छाउनु हजुर ठिकै छ होइन अब तपाईँ बोल्नुहुन्छ नि त के छ तिम्रो हालखबर आज किन अफिस आज तिमी लेट आइरहेछौ होइन अब यसरी पनि हुन्छ नि त अँगालो अनि के छ तिम्रो हालखबर अब छुवाइ नै नेगेटिभ त छ नै तर अब म एउटै अफिसमा काम गर्नु छ तर तपाईँले मलाई गिल्टी चाहिँ बनाउनु पऱ्यो कि अब हामी चाहिँ यसरी हिँड्छ नि होइन अब मलाई मनै परेन अब मलाई यसरी हिँडिरहेछ हजुर ठिकै छ आफ्नो ठाउँमा आइटक भन्नु न के हो के भयो होइन अनि त्यो तपाईँले गफ गर्ने कि सक्नुहुन्छ अब हामी ब्रेथिङ इन ब्रेथिङ आउट गर्छौँ सिक्नुहुन्छ है त Stop! Ready? One. One year समाति One है अब 2 मा चाहिँ के गर्ने भने सुन्नुस् यो खुट्टालाई अगाडि जानुस् है त 2 3 मा अब हामीले यो 3 मा चाहिँ एकैचोटि गर्ने है 3 मा यो हातले चाहिँ यसरी तल प्रेस गर्ने है त यसरी प्रेस गर्ने है त 3 खोलिँदो रहेछ 1 यस ठीक छ 2 3 गुड हेर्नुहोस् है त कसैले छोयो भने होइन ठिकै छ को हो होइन यसरी हेर्न सक्यौँ नि हामीले अब एकैचोटि तपाईँहरूले के गरिराख्नु भएको छ ड्याङ ड्याङ हानिराख्नु भएको छ होइन यो भयो यो हतियार भयो यो भयो यहाँनिर छ यो पनि हतियार हो अनि हामीले नङ यहाँनिर छ नि यो छ अघि हामी के सिकाएको छौँ तपाईँलाई सिकाछ है अब उहाँ मलाई टच गर्न आउनु भयो यो हामी पोसे होइन अनि यहाँ अर्को हतियार भयो हेर्नु त मलाई हात जोड्नु एक्सलेन्ट है एक्सलेन्ट एकदमै राम्रो छ यो लग है हेर्नुहोस् त उहाँले हात यस्तो लग्यो मेरो हात पुरै लक भइसकेको छ उहाँ है उहाँलाई जता लगे पनि उहाँ जान सक्नुहुन्छ 1 भयो हेर्नुहोस् त 1 भयो 2 मा हामीले यहाँ ठ्याक्कै 1 भन्छ को भनेर त हेर्न खोज्छौँ हात अटोमेटिकली हात कहाँ जान्छ यहाँ जान्छ है हो 2 यो यहाँनिर हात छ होइन 2 3 अब 4 मा यो 4 मा हामी तल बस्ने र अगाडि जाने यस्तो रे यो हातलाई माथि हो 5 हेर्नुहोस् त 5 भयो है 5 भयो अब 6 मा यो हात चाहिँ यहीँसम्म राख्नु है एउटा हात समाउने एउटा मुठी गरेर यहाँ हान्ने 6 भयो 6 अब 7 मा यो हातले चाहिँ हामीले यसो गर्दा हुन्छ है 7 ए भाग्ने 1 भयो 2 सकिन्छ जतिसुकै बेस गर्न समय पनि सकिन्छ है फेरि 1 2 हेर्नु त हात कस्तो मजाले खोलेर खोलेर त्यहाँ आज उहाँले जानुपर्ने भएको छ उहाँलाई अब पठाउन त मन थिएन भने चाहिँ
18 गतेसम्मै बसौँ भनेर भनेको थिएँ, तर अब उहाँको चाहिँ आफ्नो अलिक व्यस्तताले गर्दाखेरि चाहिँ जानुपर्ने भयो। सर्वप्रथम त उहाँलाई म निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट एकदमै व्यस्त कार्यतालिका उहाँको सेड्युल रहे तापनि हामीलाई समय निकालेर निजगढ नगरपालिकामा यो चाहिँ एकदम राम्रै तालिम आफूले जानेको कुराहरू स्किलहरू तपाईँहरूलाई सिकाइदिनु भएको छ। पक्कै पनि यो 2 दिनको त्यो उहाँसँग चाहिँ तेस्रो दिन को चाहिँ सिकाइ एकदमै राम्रो भएको छ। मैले चाहिँ हिजो केही पार्टिसिपेन्ट्सहरूलाई पनि फिडब्याक सोधेको थिएँ, एकदमै राम्रो भएछ। र चाहिँ मलाई आफै पनि आज उहाँको चाहिँ मलाई एकदमै यो चाहिँ फ्रेन्डलिनेस ओपननेस हुन्छ नि, एउटा चाहिँ ट्रेनरको रूपमा सिकाउँदाखेरि घुलमिल गरेर सिकाउने चाहिँ एकदमै राम्रो ट्रेनरको क्षमता हो। मलाई आफै पछि उहाँलाई आज पढ्दा मलाई आफै नरमाइलो जस्तो लागिरहेको, भनेपछि कति राम्रो ट्रेनर हुँदो रहेछ। तपाईँ अब आफै तपाईँहरू बुझ्नु, तपाईँहरूलाई पनि पक्कै उहाँ जाने भन्दाखेरि अलिक नरमाइलो लागिराखेको। सर्वप्रथम उहाँले चाहिँ एकदमै राम्रो चाहिँ यो चाहिँ जति दिन बस्नुभयो एकदमै राम्रो व्यवहार देखाउँदै हाम्रो चाहिँ यहाँको यो नगरपालिकाको छात्राहरूलाई सहभागीहरूलाई जुन सिकाइदिनु भएको छ त्यसको लागि निजगढ नगरपालिका नगर कार्यपालिका तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै सबले एकपल्ट जोरदार ताली प्रमाणपत्र यो चाहिँ नगर कार्यपालिकाको कार्यालय निजगढ तर्फबाट प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यो हस्तान्तरण म गर्छु अनि त्यसपछि म बिदा हुन्छ। त्योभन्दा अगाडि चाहिँ आफ्नो 2 शब्द राखिदिनु हुन म चाहिँ प्रमुख प्रशिक्षक श्री सञ्जु मर्जिनज्यूलाई हार्दिक अनुरोध गर्दछु। मलाई सर्वप्रथम चाहिँ अब यो ठाउँमा आएर चाहिँ आफूले जानेको ज्ञानहरू चाहिँ सिकाउने मौका दिनुभएकोमा चाहिँ यस कार्यपालिका निजगढ नगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ यो ठाउँसम्म तपाईँहरू सामु चाहिँ ल्याएर हामीलाई घुलमिल तपाईँहरूलाई ट्रेनिङ दिनलाई चाहिँ यो ठाउँमा हामीलाई उपस्थित गराउनु हाम्रो म्याम स्पेसल थ्याङ्क यू म उहाँलाई पनि दिन चाहन्छु होइन। र हाम्रो म्याम उहाँ मलाई नाम चाहिँ पुरै कन्ट्याक्ट गरेको छैन कि मेनका म्याम रोजी अनि अब सरलाई चाहिँ धेरै धेरै धन्यवाद। यति मिठो मलाई मेरो लागि बोलिदिनु भयो। यसमा अब तपाईँहरू चाहिँ राम्रो ट्रेनिङ गर्नु होइन यो भन्दै म चाहिँ बिदा लिन चाहन्छु। हस् धन्यवाद। सबैलाई मेरो नमस्कार। आज यहाँ हामी चाहिँ सञ्जु म्यामको लागि उपस्थित भएका छौँ सबैजना र यस अब उहाँको जाने बेला भइसकेको छ र उहाँलाई चाहिँ हामी निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँलाई चाहिँ खादा उडाएर प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। डान्स गर्छौ है तिमीले पनि है। तपाईँहरूको ग्रुपमा अर्को साथीलाई थाहा पनि हुँदैन, त्यो साथीको औँला तपाईँले यसरी गरेको भनेको अर्कोलाई थाहा हुँदैन है। यसरी छ नि यसरी अब अर्को हात पनि यसरी यसरी हाँस्दै के ठिक छ है सकिन्छ। यसरी के भनेको छ यहाँ हेर्नुहोस् त, यसरी यो हात पनि समाज यसरी समाज है प्रायः जसो यसरी यसरी घिसारेर लग्छ नि। अनि त्यति बेला के हुन्छ, घिसारेको बेला हामीसँग यो हात खाली छ होइन, यो हात कहाँ जान्छ, जहाँ हाम्रो घाँटी समातेको छ त्यहाँ जान्छ यसरी। अब त्यसपछि आया गर्दै जान्छौँ त हामी समातिसकेपछि के हुन्छ, आया गर्दै यसरी अगाडि बढ्ने। अगाडि बढिसकेपछि हेर्नुहोस् त यहाँबाट उसकै हात यसरी लगिन्छ है, यसरी के हुन्छ उसकै हात लगाएको हुन्छ। त्यसपछि यहाँ छँदैछ यो हान्ने अनि त्यसपछि पुस है, बुझ्नुभयो। समातिको छ होइन, यो त भिडभाड धेरै यो भिडभाडमा छ होइन, एकदम भिडभाड यसरी समाति त ठाउँ हुन्छ नि त, जतिसुकै भिडभाड भयो भने
तर यता पनि कस्तो हुन्छ भने ब्याक साइड आफ्नो ब्याक साइडले यसरी राखेर यसमा बस्न सक्नु पर्यो है। अनि त्यहाँ समात्नु पर्दैन भने यसरी आफ्नो दुईटा हातलाई यसरी बस्नु पर्यो। हामी बस्दाखेरि पनि आफ्नो पोस्चर आफैले मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँको हात यसो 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 गरेर राख्ने अनि ऊ अगाडि आउँछ त आउँदैन नि होइन। अनि यता गर्ला फेरि अझ यो हातलाई यसो गर्ने त्यो त दिमाग लाउने नि त आफूले होइन। एकछिन यसो गर्ने यसो गर्ने अनि त्यसपछि त्यो मान्छे धेरै टाँसिन आउनु लाग्यो भने अलिकति आफै नै के हुन्छ टाढा बस्छ के। जतिसुकै भिड भयो भने हामीले आफ्नो बडीलाई टच गर्न दिन सक्छ। अब एकदम कमिलो एकदमै के कमिलो भन्छ नि चट्किलो कमिलोले टोक्यो भने के हुन्छ यसरी होइन। ठिक छ सर ठिक छ साथी छोडिदिइहाल्छ यो समाज यो भागलाई चाहिँ मजाले यसरी घाँटी निसारिसकेपछि हामी चाहिँ के गर्छौँ यो भाग छ नि यो भागलाई चाहिँ है स्पिड हो। बयसम्म घुम्न चाहिँ जान मन छ तर अँगालो हालेको मात्रै मन पर्दैन भने कसरी हामीले त्यो अँगालो हालेलाई इजी तरिकाले खोल्न सक्छौँ भन्ने कुरा सिकाउँछौँ है। यसरी हिँड्दैछु हेर्नुहोस् त इजी तरिकाले हेर्नुहोस् त है। फेरि अझ बोले फेरि अझ होइन फेरि अझ गऱ्यो भने के भन्ने अनि त्यसपछि फेरि अझै हात छ नि यहाँ छोड न यस्तो भन्न त सक्छौँ नि सक्छौँ। यो कपाल यसरी समात्दा नि हामी फुत्किन सक्छौँ। साइडबाट समात्दा नि फुत्किन सक्छौँ। पछाडिबाट पनि समात्दा नि फुत्किन सक्छौँ। यो दुई हातले यसरी समात्दाखेरि पनि हामी फुत्किन सक्छौँ है इजी तरिका। तर तपाईँहरूलाई हामी समय परिस्थिति भनिरहेछौँ। समय कस्तो छ कस्तो मान्छेले तपाईँको कपाल समातेको हो त। साथी नर्मल झगडा भएको हो कि अनजान व्यक्तिले नै तपाईँको कपाल समातेको हो कि यो बुझ्न हजुरहरूलाई आवश्यक छ। र अहिले चाहिँ नर्मल साथीको झगडामा जस्ट फुत्किन सिकाउँदैछु। त्यसपछि फेरि अनजान व्यक्तिले तपाईँलाई त्यसरी समातेको हो भने त्यो अवस्थामा हामी के गर्ने भने त्यो पनि सिकाउँछौँ। दुईटै टेक्निक सिकाउँछौँ है। टाइट के समात टेन्सन नलिनु। अब यसरी समात्यो है हामीसँग हात खाली छ कि छैन। अब हाम्रो भएको हातलाई युज गर्ने कि जसरी हामी कपडा निचार्छौँ नि यसरी है। आफ्नो कपाल अब यसरी बलजबस्ती मजाले समात्यो त कपालको जरा दुख्छ कि दुख्दैन त्यो कपालको जरालाई सेफ्टी गर्नलाई हामीसँग हात खाली छ। यो हातलाई चाहिँ यहाँ हेर्नुहोस् त यसरी चाहिँ यस्तो गरेर यसरी लक गर्ने उसको हातलाई चाहिँ यसरी लक गरिदिने है। लक हुँदो रहेछ है। यसरी चाहिँ उसको हातलाई यसरी लक गरिदिने। लक गरिसकेपछि मैले के भनेको छु भने डिसब्यालेन्स गर्नुपर्छ है भनेको छु हो कि होइन। अलिकति बडीलाई चलाउने हेर्नुहोस् त। अब अहिले साथी फाइट भइरहेछ फुत्किने मात्रै हो है फेरि है। अब यसरी साथी फाइट भइरहेछ। अब यसरी फुत्किँदाखेरि हेर्नुहोस् त। अब यसरी गर्दाखेरि यसरी साइड गरिदिनुहोस् त। फुत्किएन इजी तरिकाले फुत्क्यो है। फुत्क्यो। अब चाहिँ अनजान व्यक्ति पुरै अब अघि साथीको नर्मल झगडामा चाहिँ यसरी समात्दाखेरि इजीले फुत्किने। अब अनजान व्यक्तिले यसरी समात्यो भने चाहिँ अब अनजान व्यक्तिसँग फुत्केर मात्रै सम्भव छ त छैन। समय परिस्थिति हामीले भनेका छौँ हजुरहरूलाई समय परिस्थिति बुझ्न जरुरी छ भनेको छु। अब अनजान व्यक्तिले यसरी हजुरहरूको कपाल समात्यो भने हेर्नुहोस् त यहाँ छ। यसरी समात्ने बित्तिकै हामीले सिकाएको छौँ नि है। यो छ नि होइन हो कि होइन। यो हुने बित्तिकै उसले हात छोडिदिन्छ। के छ तिम्रो आजकल पढाइ राम्रो भइरहेछ। पढाइ आजकल खस्किया जस्तै छ नि हो। किन यस्तो खस्किएको तिम्रो पढाइ भनेपछि यसरी नै राखिराख्नु भनेको के रहेछ ब्याड टच। टिचर्सलाई इग्नोर गर्ने टिचर्सलाई गाली गर्नु त भएन। त्यो टिचरसँग पढ्नु छ हो कि होइन। कसरी हामीले चाहिँ अब सरसँग चाहिँ नो भन्न सक्ने भन्ने कुरा चाहिँ हामी यहाँ भन्छौँ। अब यसरी राखेको छ। अब मलाई मन परेन यो गुड टच ब्याड टच भन्ने कुरा मलाई थाहा भइसक्यो तर होइन। तर मलाई मन परेन अब यहाँ पढिरहेको छु अनि के गर्ने यसरी उठ्न सकिन्छ त्यसरी एउटा पानामा चाहिँ बसीबाट चाहिँ मैले है। सुरुमा चाहिँ अब के गर्नु भनेर पैसा सोध्यो ट्रेनिङ लिएर चाहिँ भएर मलाई आन्सर दिने बेला चाहिँ होला भनेर
र लागेको कुराहरू लेख्नुहोस्। सिकिसकेको टेक्निकहरूलाई पनि तपाईँहरूले नबिर्सियोस् भनेर हजुरहरूले सिकेको टेक्निकलाई चाहिँ कुन कुन टेक्निक सिक्नुभयो त, हजुरहरूले कस्तो कस्तो टेक्निक सिक्नुभयो त, त्यसमा लेख्नु होला है। होइन केही छैन, ठिक छ। हिंसाको धेरै परिकारहरू छन्। हिंसा भनेको फुट्ने मात्रै हिंसा, फिट्ने मात्रै हिंसा यस्तो होइन। हिंसा भनेको हजुरको हेराइ बोलाइ होइन, यस्तो कुराहरू सबै हिंसामा पर्छ है। उठेर मात्रै हिंसा हुन्छ त हुँदैन, बोलेर हेरेर पनि हिंसा हुन्छ। यस्तो कुराहरू हजुरहरूले चाहिँ। नमस्कार, म श्री सार्वजनिक माध्यमिक विद्यालयबाट, मेरो नाम श्रेया परियार, कक्षा 9। म यस आधारभूत किशोरी आत्मरक्षा तालिम सुरु भएको मिति 2078 साल 9 महिना 14देखि 18 गतेसम्म सुरु भएको स्थान होटल तारा इन निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालय प्रदेश नम्बर 2 निजगढ 12। आयोजक महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा निजगढ नगरपालिका। प्रशिक्षक गुरु राधिका ए रहमान। आधारभूत किशोरी आत्मरक्षा तालिममा हामीले आफ्नो रक्षा कसरी गर्ने भन्ने कुरा सिक्यौँ र हामीहरूले सिकाउनु र गुरुहरूले सिकाउनु भएको सबै ध्यान दिएर सिक्यौँ। गुरुहरूले हामीलाई हात खुट्टा घाँटीको टेक्निक सिकाउनु भयो र आज सिकेको 4 दिन भयो र मलाई जहाँसम्म लाग्छ गुरुहरूले सिकाउनु भएको तालिममा बलभन्दा बुद्धि ठुलो हो र हामीले आफ्नो रक्षा कसरी गर्ने र आफूले सिकेको कुराहरूलाई पनि सिकाउनुपर्छ भन्ने सिक्यौँ। हामीलाई तालिम सिकाउनु हुने राधिका ए रहमान गुरु हुन् र उहाँले सिकाउनु भएको सबैभन्दा धेरै मलाई मनपर्ने तालिम किशोरी तथा हामी सबैले बलात्कार हिंसाबाट कसरी बच्न सक्छौँ भन्ने कुरामा उहाँले धेरै राम्रोसँग सिकाउनु भएकोमा म उहाँदेखि धेरै प्रसन्न छु। त्यसैले हामीलाई गुरुहरूले धेरै राम्रो तालिम सिकाइदिनु भएकोमा तालिम सिकाउनु भएको राधिका ए रहमान गुरुज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म महिला हुनमा धेरै गर्व छु। महिला नै पृथ्वी हो र महिलाले नै यो सृष्टि चलाउनु पर्छ भन्ने यस तालिमबाट मैले प्राप्त गर्न पाएकोमा म धेरै खुसी छु। धन्यवाद। हो र म श्री गौरीशङ्कर माध्यमिक विद्यालयबाट आएको र म यस निजगढ नगर बाल सञ्जालको कोषाध्यक्ष पनि हो। हामीले यस निजगढ नगरपालिकाको कार्यालयद्वारा आयोजित आधारभूत किशोरी आत्मरक्षा तालिम मिति 2078 9 महिना 14 गतेदेखि सुरु भएको हो। यो आधारभूत किशोरी आत्मरक्षा तालिममा हामीले एकदमै आवश्यक पर्ने कुराहरू सिक्यौँ। वर्तमान समयमा मात्रै नभएर भविष्यमा र दिनदिनै जतिखेर पनि जहाँ पनि हुन सक्ने घटनाहरूलाई कसरी मान्छेहरूले कसैले केही गर्यो भने कसरी आफ्नो रक्षा आफै गर्ने भन्ने जस्ता कुराहरू पनि धेरै कुराहरू सिक्यौँ। र हामीलाई यस 4 दिन तालिम दिन काठमाडौँदेखि धेरै टाढादेखि गुरुहरू आएर तालिम सिकाउनु भयो र हाम्रो तालिम सिकाउने गुरुहरूको नाम सन्जु महर्जन। उहाँ यहाँ हुनुहुन्न, उहाँ हिजो नै आवश्यकता काम परेर गइसक्नु भएको छ र हामीलाई अर्को गुरु हुनुहुन्छ, हामीलाई एकदमै ध्यान दिएर एकदमै बढी फोकस दिएर तालिम सिकाउनु भयो हाम्रो गुरु राधिका हमाल म्याम। धेरै धेरै थ्याङ्क यू। र हामीले हाम्रो समाज देशमा दिनदिनै यस्ता घटनाहरू घटिरहेको देखिरहेका छौँ। हामीलाई यो तालिम नसिक्नुभन्दा अगाडि यस्ता कुराहरू केही पनि थाहा थिएन। तालिम सिकेपछि हामीलाई बलभन्दा बुद्धि ठुलो भन्ने कुरा पनि थाहा भयो र आफ्नो रक्षा कसरी गर्ने भन्ने कुराहरू पनि थाहा भयो र हामीले यस 4 दिनको तालिममा चाहिँ धेरै कुराहरू सिक्यौँ।
हामीलाई कसैले हाम्रो हात समायो भने हामीले चाहिँ कसरी बस्ने, हामीले उसको हात कसरी फुत्काउने भन्ने कुराहरू पनि सिक्यौँ। र हामीलाई गुड टच भनेको के हो र ब्याड टच भनेको के हो, दुर्व्यवहार के हो र दुर्व्यवहार कुन होइन कुन हो भन्ने कुराहरू पनि थाहा भयो। र हामीलाई अब कसैले टच गरेको मनै परेन भने पनि हामीले उसलाई कसरी हातहरू फुत्काउने भन्ने कुराहरू पनि सिक्यौँ। हामीले घाँटीमा लक गरेर अथवा धेरै कुराहरू पनि सिक्यौँ। अब हामी कतै जङ्गलमा एक्लै हिँड्यौँ भने हामीलाई कसैले आएर उठाएर लग्यो, हामी त्यसबाट कसरी बस्ने भन्ने कुराहरू पनि सिक्यौँ। र हामीलाई कसैले भुइँमा लडायो भने त्यहाँबाट कसरी उठ्ने भन्ने कुरा पनि सिक्यौँ। र यहाँ हामीले मसाज एक्सर्साइजहरू पनि कसरी गर्ने भनेर पनि सिक्यौँ। अब हामीलाई विद्यालयमा गुरुहरूले पनि कतिपय विद्यालयहरूमा गुरुहरूले पनि दुर्व्यवहार गर्नुहुन्छ होइन। अब गुरुहरूको दुर्व्यवहारबाट कसरी बस्ने भन्ने कुराहरू पनि सिक्यौँ। र हामीले समयमा कुन टेक्निक प्रयोग गर्ने, कस्तो ठाउँमा हाल्ने भन्ने कुराहरू पनि सिक्यौँ। किकहरू पनि धेरै किकहरू हाल्न सिक्यौँ। पन्च किक, स्ल्याप किक, अरू किक त थाहा भएन मलाई। र म आफू महिला भएकोमा धेरै गर्व ठान्छु, किनकि यो संसारमा महिलाले नै चल्छ होइन। किनभने एउटा महिला नै आमा बनेर उसले अरूलाई जन्म दिएर ती आमाले नै सारा सृष्टि चलाएको हुन्छ। आफ्नो बच्चाहरूलाई आमाले नै सिकाएको हुन्छ यो ठाउँमा के गर्नुपर्छ, यो के गर्नु हुँदैन, डिसिप्लिनदेखि लिएर सबै यो महिलाले नै सिकाएकी हुन्छन् होइन। र महिला हुनुमा लाज मान्नुपर्ने कुरा पनि केही पनि छैन। एउटा घरमा अथवा जहाँसुकै पनि महिला भएन भने केही पनि हुँदैन। हाम्रो आफ्नो आमा, आन्टी, माइजू, दिदी सबै महिला नै हुन्छन्। अनि महिलाको नै धेरै भूमिका रहेको हुन्छ पुरुषको भन्दा। अहिले त झन् राष्ट्रपति पनि महिला नै भएकी छिन्। महिला पछाडि परेकै छैन। अहिलेको जमानामा महिलालाई नै बढी प्राथमिकता दिइन्छ। र अहिले पनि यो 4 दिनको तालिममा पनि अहिले सबैजना लेडिजलाई नै तालिम दिनुभएको छ होइन। बढी प्राथमिकता दिएर